नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्याम सुन्दर पुडासनी। समसामयिक विषयमा तपाईँको चासो र सरोकार जोडिएको विषयवस्तुमा छलफल गर्न आज पनि आइसकेका छौं। लोकतन्त्रमा सरकारको जति भूमिका हुन्छ त्योभन्दा बढी महत्वपूर्ण भूमिका मुख्य विपक्षी दलको हुन्छ। अहिले मुख्य विपक्षी दल नेपाली काङ्ग्रेसको काम कारवाहीले आम जनतालाई त्यति धेरै आकर्षण गर्न सकेको छैन। पछिल्लो समयमा सभामुखमा काङ्ग्रेसले उम्मेद्वार दिएन र निर्विरोध सत्तारूढ दल नेकपाका नेता अग्नि सापकोटा हिजो मात्रै सभामुखमा चयन भइसकेका छन् र काङ्ग्रेस आफैमा एउटा अन्तर्विरोधमा छ। आज केन्द्रीय समितिको बैठक बस्दैछ। अन्तर्विरोधको बावजुद आज हामी नेपाली काङ्ग्रेसको मुख्य प्रतिपक्षी दलको भूमिका, भावी रणनीति लगायतको विषयमा छलफल गर्छौं। छलफलको लागि हामीले निम्त आएका छौं नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री रोमी गौसन थकाले। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। सभामुखमा काङ्ग्रेसले उम्मेद्वारी दिएन, सत्तारूढ दललाई छोड दियो, निर्विरोध हुने मौका पाएका नेकपाले, काङ्ग्रेसले उम्मेद्वारी नपाएको हो कि अथवा उम्मेद्वार दिन नसकेको हो? होइन, यस्तो हो। अब सम्भवतः कसरी होला भने सभामुख कुनै पनि दलको हुँदैन र हुनु हुँदैन र सभामुख निर्वाचन भएपछि आफू संलग्न भएको दल त्याग्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यसकारण सभामुख कसैको पनि होइनन्, सभामुख सबैको हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिएको होला, राष्ट्रिय परिस्थितिलाई र समझदारीको विषयमा। तर जुन प्रकारले अहिले समाजमा कुराहरू उठिरहेछन्, सम्भवतः तपाईँले पनि त्यही प्रश्न सोध्नु होला। अहिले सभामुख चयन हुनुभएको व्यक्तिको व्यक्तित्वसँग र विगतका इतिहासहरू लिएर जुन प्रश्न उठेको छ, त्यो कोणबाट हेर्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेसले चाहिँ विगतमा भएका कुराहरू, द्वन्द्वको बेलामा भएका घटनाहरू द्वन्द्वसँग सम्बन्धित थिए अथवा व्यक्तिगत रिसिभीमा भएका हत्या हिंसाका कुराहरू पनि आइरहेको थियो र अदालतमा विचाराधीन भएका मुद्दाहरूलाई अब नेपाली काङ्ग्रेसले एउटा स्वीकारोक्ति गरेर, अब मलाई के लाग्छ भने यो जुन सभामुख चयनजीको भयो, व्यक्तिगत रूपमा अग्नि सापकोटाजीसँग मेरो अत्यन्त सुमधुर सम्बन्ध छ, तर उहाँलाई अदालतमा जुन एउटा विचाराधीन मुद्दा छ, उहाँ अपराधी घोषित भइसकेको अवस्था त होइन, तर हामी राजनीतिपक्ष भावनाले काङ्ग्रेस उम्मेदवारी दिएन। तर प्रश्न कहाँ रह्यो भने जो व्यक्तिलाई सभामुखको रूपमा नेकपाले चाहिँ प्रस्तुत गर्नुभयो, उहाँको विगतका केही कुराहरू लिएर सर्वोच्च अदालतमा विचाराधीन भएको अवस्थामा त्यो चाहिँ के हुन्थ्यो भने अहिले छिनोफानो नहुनेछ, उहाँ अभियुक्त मात्रै हो, के अरे अक्युजिसन मात्रै भएको, उहाँ अपराधी त होइन। तर राजनीति जीवनमा सामाजिक टिक्का टिप्पणी र अदालतमा हुने बन्दोबस्ती काम कारवाहीले ठुलो चासो र भूमिका राख्छ। त्यस अर्थमा नेपाली काङ्ग्रेसले भोलिका दिनहरूमा यो जुन हामीले सत्य निरूपण भन्छौँ, व्यवस्था पारेका भन्छौँ, त्यसमा त्यो मुद्दामा नेपाली काङ्ग्रेसले यो मुद्दालाई जोरदारको रूपमा उठाउनको लागि नैतिक र राजनीतिक दलमा नैतिक बल र राजनीतिक बल चाहिँ गुमायो भन्ने चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत आकलन। संवैधानिक पदमा बस्ने आसीन व्यक्तिहरू उच्च नैतिक चरित्रवान हुनुपर्छ, होइन? भनेपछि जो पनि व्याख्या छ त्यसमा, त्यो संवैधानिक व्याख्या छ, र जो पनि सांसददेखि अरू पनि उच्च नैतिक मर्यादाको हुनुपर्छ। तर अब काभ्रेको अर्जुन लामाको हत्या गरेको आरोपमा श्रीमती अदालत धाइरहेकी छिन्, अरू पीडितहरू उस्तै छ। भनेपछि अब पार्टीले जस्तो काङ्ग्रेसले मानव अधिकारको कुराकानी गर्नु, अहिंसाको कुरा गर्नु काङ्ग्रेसले पनि अब समर्थन गर्न नाटक जस्तो भएन र भन्ने टिप्पणी सुनिन्छ कि? होइन, टिप्पणी सुनिन्छ मात्रै होइन, मलाई लाग्छ नेपाली काङ्ग्रेस प्रतिपक्षीको भूमिका मात्रै होइन, राष्ट्रिय राजनीतिको महत्त्वको एउटा ऐतिहासिक पार्टी हो। र तपाईँले प्रारम्भमा भन्नुभयो विपक्षी दल, प्रमुख विपक्षी दलको संसदीय अभ्यासमा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई ध्यानमा राख्ने हो भने, त्योभन्दा पनि नेपाली समाजको लोकतान्त्रिकरण र लोकतान्त्रिक समाजलाई रूपान्तरण गर्ने क्रममा नेपाली काङ्ग्रेसको भूमिका कहिले पनि कमी हुँदैन। त्यस अर्थबाट हेर्दाखेरि चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, मैले विनम्रका साथ आदरपूर्वक अग्नि सापकोटाजी मेरा व्यक्तिगत रूपमा अत्यन्त मिलनसार साथी हुनुहुन्छ, मित्र हुन्, तर उहाँ स्वयंले पनि उम्मेदवारीको दावी गर्नु हुँदैन थियो। पार्टीले तोके पनि म यो अदालतको मुद्दाको क्लियरेन्स लिएर मात्र म चाहिँ अगाडि बढ्छु भन्नुभएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो त्यत्रो गरिमामय पदमा उहाँ अपराधी घोषित भएको अवस्था चाहिँ होइन, तर विवादित व्यक्तित्व चाहिँ त्यो पदमा आसीन हुनुपर्ने होइन। त्यस अर्थमा नेपाली काङ्ग्रेसले नेकपालाई हामी तपाईँलाई निर्विरोध गर्छौँ, तर व्यक्तित्व व्यक्ति चाहिँ अलिकति विवादित पर्यो, सर्वोच्चमा विचाराधीन मुद्दा छ, त्यसकारण चाहिँ उहाँलाई नसारेर अरू कुनै दिनुहोस् भनेर नेपाली काङ्ग्रेसले भन्न सकेको भए राम्रो हुन्थ्यो। आज रेशम चौधरी जेलमा छन्, काङ्ग्रेस सांसद आलम जेलमा छन्,
होइन अब व्यक्ति हत्या आरोपमा लागेका अब सर्वोच्चमा मुद्दा छ उहाँ अग्नि सापकोटा संसदको सभामुख भन्नुभयो संवैधानिक पदको प्रमुख एउटा किसिमको होइन संसदको निर्वाचन संसदको एउटा मेन मुख्य नेतृत्व कानुन बनाउने ठाउँको प्रमुख अब रेशम चौधरी आलम जस्तालाई अन्याय भएन अन्याय भयो भनेपछि द्वन्द्वकालीन घटनालाई निरूपण नगर्दा सबै यस्ता कार यस्ता समस्या चाहिँ आउने रहेछ यसरी लिनुपर्छ एउटा सन्दर्भमा मैले एउटा बाइट दिएको थिएँ मौतफ आलमको सम्बन्धमा मैले जहाँसम्म लाग्छ तपाईँहरूकै एउटा इलेक्ट्रोनिक मिडियालाई मैले के भनेको थिएँ भने त्यतिखेर नेपाली काङ्ग्रेसको पनि नेतृत्व तहबाट केही प्रतिक्रियाहरू आएको थियो म यस्तो राजनीति विद्यार्थी हुँ मैले के भनेको थिएँ भने अनुसन्धान निष्पक्ष हुनुपर्छ तर काङ्ग्रेसको नेता कार्यकर्ता पर्यो भनेर नेतृत्वले बचाउने प्रयास गर्नु हुँदैन तर अनुसन्धान पूर्वाग्रही भयो भने काङ्ग्रेसले प्रतिरोध गर्नुपर्छ निष्पक्ष अनुसन्धानको लागि काङ्ग्रेसले सहयोग गर्नुपर्छ सरकारको प्रतिबद्धता निष्पक्ष अनुसन्धानको लागि हुनुपर्छ तर यो पार्टी यो मेरो पार्टी पऱ्यो त्यो पार्टी पऱ्यो भने 30-35 पार्टी भएको देशमा कुनै न कुनै घटनाको त एउटा पार्टीसँग चाहिँ सम्बन्धित होला त्यसो भने कि यो देशै अपराधी अपराधीहरूले भरि नै भनेर भने सत्य निरूपण तथा मेलमिलाप आयोगलाई जब निष्कर्षमा पुर्याइँदैन पीडितलाई न्याय दिँदैन तबसम्म प्रचण्ड अग्नि सापकोटा लगायत द्वन्द्वकालीन घटना शेरबहादुर देउबा पनि छन् त्यो घटनामा उहाँहरू त मौजुदा कानुनले त दोषी ठहर गर्छ नि त उहाँहरूलाई होइन यस्तो हो 17,000 व्यक्ति उहाँहरूलाई एउटा मुद्दा परेको अवस्था हो कोकला पर्यो अब त्यसलाई एकछिनलाई कोटाउनीतिर नलगाऊ किन अहिले भर्खर सत्य निरूपण तथा होइन मिलमिला आयो भने बनेको पदाधिकारी पदाधिकारी छ उहाँहरूले द्वन्द्वकालीन अवस्थामा लडाइँ त भयो द्वन्द्व त भयो द्वन्द्व हुँदाखेरि तत्कालीन विद्रोही पक्ष र राज्य पक्षको बिचमा क्रस फायरमा परेको हो कि जाना जानी एउटा निर्दोष व्यक्तिलाई अपहरण गरेर अथवा द्वन्द्वहीनको अवस्थामा हत्या गरिएको त्यही प्रयोजनको लागि छानबिन आयोग बनेको हो त्यो नहुन्जेलसम्म अहिले विद्यमान नेपाल सरकार र राज्यको कानुनी राज्य र विधिको शासन अनुसार अहिलेको सर्वोच्च अदालत हाम्रो संवैधानिक व्याख्या गर्ने अन्तिम हाम्रो अङ्ग हो त्यस्तो अवस्थामा विवादित व्यक्तित्वहरूले राजनीतिमा राजनीतिको पदहरूमा आफैले हात नहाल्दा राम्रो हुन्छ उदाहरणको लागि सभ्य समाजहरू र विकसित मुलुकहरूमा लोकतान्त्रिक देशहरूमा के हुन्छ भने एउटा कुनै टिकट सार्वजनिक टिकट टिप्पणी भयो भने जापानकै एकजना मन्त्रीले 2 मिनट रेल ढिलो हुँदा राजीनामा दिए होइन अब सार्वजनिक रूपमा मैले मेरो आग्रह के हो भने जब पब्लिक इन्ट्रेस्टको विषय बन्छ होइन आम जनताको सरकारको विषय हुन्छ मलाई त म आग्रह गर्छु अग्नि सापकोटाजीले सभामुखजीले अब यो के अरे आम जनताको चासोको विषय भयो यसको अनुसन्धानको लागि मैले सहयोग गर्नुपर्छ भनेर ठाउँ खाली गरिदिँदा सबैभन्दा राम्रो हुन्छ र सर्वोच्चले त्यसको छानबिन नगरुन्जेलसम्म यो पदमा संवैधानिक पदमा नबस्दा धेरै राम्रो हुने अवस्था अब जहाँसम्म छ अब कम्युनिस्ट आइडियोलोजीको थट र अब हाम्रो आइडियोलोजीको थट धेरै फरक छ उहाँहरूको चाहिँ द पावर कम्स फ्रम द ब्यारल अफ द गन्स होइन भन्ने थटबाट आउनुभएको हो भने मेरो भन्नु केही पनि छैन अन्तर्गत त जे भइरहेको छ त्यसले हाम्रो लोकतान्त्रिक समाज र लोकतान्त्रिक समाजलाई रूपान्तरण गर्ने प्रक्रियाको मूल दस्तावेज भनेको हाम्रो संविधान हो संविधान र को भावना मर्म र मूल्य र मान्यता विपरीत यो उम्मेदवारीको घोषणा भयो भन्ने जस्तै यहाँले भन्नुभयो द्वन्द्वकालको घटनामा सशस्त्र द्वन्द्वमा मारिएको हो कि व्यक्तिगत दृश्यले निशस्त्र व्यक्तिलाई चाहिँ हत्या गरिएको भन्ने कुरा हो अर्जुन लामा भन्नेलाई चाहिँ निर्दोष मान्छेलाई कतै लगाएर चाहिँ व्यक्तिगत दृश्यले हत्या गरेको भन्ने उजुरीमा उल्लेख गर्न आएको छ यता आलमको कुराकानी गर्ने हो भने दुवैजना हत्यारा हत्याको प्रकृति मात्रै फरक तर उद्देश्य एउटै राजनीतिक भनेपछि नेपालमा यो दण्डहीनता बढ्दै गएको राजनीतिमा अपराध बढ्दै गएको भन्ने बुझ्न सकिन्छ अहिले होइन यसरी लिउँ पुरासेनजी आम जनतालाई मैले यसरी अनुरोध गर्न चाहन्छु मैले व्यक्तिगत रूपमा विद्यमान भर्खर निर्वाचित घोषित भएका अग्नि सापकोटाजीलाई हत्यारा भन्न मिल्दैन त्यस्तै मैले आफ्तावालालाई भन्न मिल्दैन भन्न मिल्ने के हो भने अदालत हो अदालतमा विचाराधीन भएको मुद्दालाई म पनि राजनीतिक कर्मी भएको हुनाले मेरा विचार र मेरा कुराहरूले पनि प्रभावित पार्नु हुँदैन निष्पक्ष छानबिन गर्न मैले पनि एउटा नागरिकको हैसियतले सहयोग गर्नुपर्ने हुन्छ कम्प्लिट गर्न दिनुहोस् तर एउटा कुरा के हो भन्दा तपाईँको कुरासँग म के कुरामा सहमत छु भने
लोकतान्त्रिकरण र लोकतन्त्रको आवाज र त्यसको मूल्य र मान्यता भनेको सभ्य समाजको निर्माण गर्ने हो, सृजनशील समाजको निर्माण गर्ने हो। जे भइरहेको छ आजसम्म, हिजो द्वन्द्वकालीनदेखि आजसम्म हामी शान्ति प्रक्रिया हुँदै 2072 को संविधान हामीले जारी गरेर हामीले स्थानीय तह, प्रदेश र सङ्घीयको तहको निर्वाचन सकाएर सम्पूर्ण सरकारको निर्माण पनि भइसकेको अवस्थालाई तुलनात्मक हिसाबले गर्ने हो भने निश्चय पनि मैले दुःखको साथ भन्नुपर्ने हुन्छ, स्वीकार्नुपर्ने हुन्छ, विधिको शासनभन्दा पनि द्वन्द्वहीनता बढेकै छ। हुक एन्ड क्रुक पावरमा जाने शैली, चाहे आन्तरिक पार्टीको सत्ता होस् चाहे चाहिँ राज्य सत्ता होस्, जसरी हुन्छ सत्तामा जाने र कब्जा गर्ने र त्यसलाई म्याक्सिमम दुरुपयोग गरेको चाहिँ म देख्छु। भनेपछि संक्रमणकालीन झन गिजुली, संक्रमणकालीन न्याय झन गिजुलीहरूले समाधानतर्फ त लग्दैन यो विषयले। भनेपछि अहिलेको यो परिस्थितिले के देखाउँछ भन्दा संक्रमणकालीन न्यायका मुद्दाहरूले चाहिँ टुङ्ग्याउनु पर्ने आवश्यकता देखियो, तर सरकार गम्भीर भएको छैन अझैसम्म भने। हो यसरी भनौँ, यसलाई यसरी भन्न सकिन्छ, अहिले सत्य निरूपण तथा मेलमिलो आयोग गठन भयो, बेपत्ता पारिएको छानबिन आयोग भएको पदाधिकारी रिक्तमा लामो समय, तर जे भइरहेछ नि जुन राजनीतिक दल र नेता र अहिले जुन राज्य सञ्चालन अथवा पार्टी सञ्चालनको अवस्था, संस्कार र प्रविधि हेर्दा अर्को द्वन्द्व निम्ताउँदैछ। यस्तो भीषण द्वन्द्व आउँछ, जनता तपाईँ हामी संविधान मानुन्जेल, संविधानको सर्वोच्चता हो, तर संविधानभन्दा सर्वोच्चता जनता हो। जनतालाई सन्तोष गराउन सकेनौँ, जनतालाई न्याय दिन सकेनौँ भने त यो संविधानप्रति त जनता त समर्थन भएर खाली हातले ताली बजाएर त बस्दैन, परिवर्तन खोज्छ। यहाँ काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालासँग नजिक रहेर पनि काम गर्नुभयो, शान्ति प्रक्रियामा 12 बजे समझदारी भयो, गिरिजाप्रसाद कोइरालाको ठुलो हात थियो, तर त्यहाँबाट सुरु भएको शान्ति प्रक्रिया टुङ्गोमा पुग्न नसकेको हो यो घटना हेर्दाखेरि, पछिल्ला घटनाक्रमले हेर्दाखेरि त्यो देखाउँछ। मैले चिरेर हेर्दा म धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठीहरूमा पनि गएँ र त्यहाँ मैले के सिक्ने मौका पाएँ भने द्वन्द्व समाधानमा लाग्ने पिस मेकरहरू कहिलेकाहीँ मिडियादेखि र आम जनतादेखि टाढा भएर प्रोसेस गर्नुपर्छ भन्ने इथिक्सबाट आएर म त्यति यो टेलिभिजनमा पत्रकारितामा मैले हाइफाई गरिनँ, तर कृष्ण सिटौलाजीले जुन भूमिका निभाइयो, शेखर कोइरालाजीले जे निर्वाह गर्यो भन्नुहुन्छ, पत्र पत्रिकामा नआएर हामीले पनि त्यतिकै सहयोग गिरिजाप्रसादलाई गरेका हो। तर मैले यहाँ के निवेदन गर्ने, गिरिजाप्रसाद कोइरालाजी र तत्कालीन के अरे सशस्त्र द्वन्द्वमा रहेका पुष्पकमल दाहालजीको बिचमा जुन 12 बुँदे सम्झौता भएको थियो र नेपालको के भन्छ राष्ट्रिय के भन्छ प्रज्ञा प्रतिष्ठानमा यो यही हलमा के भन्छ बिसिसिआईमा हो जस्तो लाग्छ, जुन सार्वजनिक रूपमा चाहिँ हामीले पिस प्रोसेसको द्वन्द के अरे सिग्नेचर गऱ्यौँ, त्योबाट श्रृङ्खला गर्दै आउँदा त्यसलाई लिपिबद्ध गर्दै आयौँ, अन्तरिम के अरे पार्लियामेन्ट बन्यो, अन्तरिम सरकार बन्यो, निर्वाचन 2 पटक संविधान सभा भयो, पटक पटक यो छानबिन आयोगहरू बने, केही समाधान भए, केही अब अन्तिम टुङ्गो लगाउने भनेर हाल मात्र पुनर्गठित भएको अवस्था छ। मैले तपाईँलाई के भन्न खोजेको र आम जनतालाई र मेरो नेतालाई पनि के आग्रह गर्न खोजेको छु भने तपाईँको यो इलेक्ट्रोनिक मिडिया मार्फत यो पुष्पकमल दाहालजीले सुरु गरेको द्वन्द्व र गिरिजाप्रसाद कोइरालाको दस्तखत भएको पिस मेकिङ प्रोसेसको त एउटा टुङ्गोमा पुग्ला, तर त्यो पुग्दा नपुग्दै हामीले आजसम्म जे उद्देश्यका साथ त्यहाँ पुग्यौँ नि, त्योप्रति हामी कोही पनि वफादारी भएर इमान्दारीपूर्वक भएर र राजनीतिक मूल्य र मान्यता सबै कुरा बिर्सेर राज्य सत्ता पार्टी सत्ता कब्जा गर्ने तरिकाले जनतालाई यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने मानसिकताका साथ जसरी हामी अगाडि बढाएका छौँ नि, मेरो पिर भने के भने त्यो मसी सुक्न नपाउँदै अर्को भीषण द्वन्द्व चाहिँ आउँछ नेपालमा। प्रचण्डले भनिसक्नु भयो 5000 को जिम्मा म लिन्छु, 5000 मैले मारेको, तत्कालीन सत्ता पक्षलेको भागमा 12000 पर्यो। अब हत्याको आरोप लागेकोमा चाहिँ संवैधानिक पदमा प्रमुख बनिसकेपछि तपाईँ अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न सङ्गठन विभिन्न कार्यक्रममा भाग लिइरहेका मान्छे, अब यी विषयले चाहिँ यो द्वन्द्वकालीन मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने बाटो खुल्ने त होइन भन्ने चासो र चिन्ता छ नि यति बेला। हो, अस्ति मैले 2-4 वटा के अरे पत्र पत्रिकामा पढेँ, उहाँले अब त्यो पत्रिकामा उहाँले बोलेको जस्तै आएको हो होइन त्यो उहाँले जान्ने कुरा भयो। उहाँले द्वन्द्वको क्रममा म त्यतिखेर सुप्रिम कमान्डर थिएँ,
त्यो बेलामा चाहिँ माओवादीको तर्फबाट भनौँ त्यतिखेरको विद्रोह सशस्त्र सङ्ग्रहमा हुँदाखेरि 5,000 चाहिँ आम नागरिक मारिएका छन् मरेका छन्। हाम्रो हाम्रो हत्या गर्ने प्रयास थिएन तर विद्रोहमा लडाइँमा परेको भनेर भन्नुभएको भए एउटा एउटा कुरा हुन्छ। तर जुन शब्द मैले पत्रिकामा परेको तस्तै हो भने 5,000 हत्या गरेको म जिम्मा लिन्छु भनेर भनेको हो भने त्यो चाहिँ बडो डरलाग्दो हो। सशस्त्र द्वन्द्वको क्रममा मारिएका भन्ने भाषा प्रयोग गर्नु पर्थ्यो। यदि पत्रिकामा आएको कुरा सत्य हो भने त्यो आडम्बरपूर्ण छ, घमण्डपूर्ण छ र त्यसले एउटा चाहिँ भीषण भविष्यमा उहाँले एउटा भीषण तानाशाही व्यवस्था लाद्ने सङ्केत पनि त्यो भाषाले गरेको छ। त्यस कारण चाहिँ यसरी चाहिँ मिडियामा आएको कुरा हुबहु सत्य हो भने नेपाली काङ्ग्रेस सत्य हो, उहाँले अडियो नै भिडियो पनि छ। अब मैले त त्यसरी भन्नुपर्ने हुन्छ पुडासेनीजी, होइन मैले जिम्मेवारी भएर बोल्नुपर्ने हुन्छ। यस्तो बोल्दाखेरि नेपाली काङ्ग्रेसका विशेष गरी राणा शासनदेखि आजसम्म लडेका हौँ भनेर हामीले भाषणबाजी गर्ने म जस्ताहरू र मेरा नेताहरूको मौनता त्यो झन् बढी रहस्यमय छ। अब अग्निसापकोटा सभामुख भने अब अर्को महरा बन्ने हुन् कि भन्ने खतरा छ सांस्कृतिक रूपमा, होइन त्यो चाहिँ अब उनको व्यवहार र संसदमा खेल्ने भूमिकाको रूपमा, किनकि विगतमा पनि सरकारको लाचार छाया संसद बने सभामुख महरा बने भन्ने आरोपहरू काङ्ग्रेसले लगाइरहन्थ्यो। अब अहिले पनि त्यो खतरा देखिन्छ नि, काङ्ग्रेसले त्यता सोचेको छ कि छैन? होइन यस्तो व्यक्तिगत रूपमा हेर्दाखेरि प्र्याक्टिकल अब हेर्न बाँकी छ, व्यवहारमा उहाँले के उतार्नुहुन्छ। सरस्वती हेर्दा भेटघाटमा महराजी अलि लिबरल भ्यालुको जस्तो देखिन्थ्यो, हाम्रो अहिलेको सभामुखजी हार्डलाइनर जस्तो देखिन्छ र मलाई कता कता चाहिँ संसदीय अभ्यासमा त उहाँ आउनुभएको छ तर यो लोकतान्त्रिक प्रक्रियालाई महाराजीको तुलनामा, यो मेरो अत्यन्त व्यक्तिगत एनालिसिस हो, मैले भन्न मिल्छ होला भनेर मैले राख्छु, मलाई लाग्छ संसदीय अभ्यासमा र यो पार्लियामेन्ट्री सिस्टमको जुन उहाँ सभामुख भएको छ, हिजो कृष्ण महरा भन्दा विपक्षी दल लगायत अन्य जो खुला राजनीति र चाहिँ उदार अर्थतन्त्र लगायतका जुन खुला समाज र बजार अर्थतन्त्र लगायतका हिमायतीहरूलाई सभामुखको भूमिका महत्त्वपूर्ण हुने भएको हुनाले मलाई लाग्छ महराजी भन्दा उहाँ अलि कडाई रूपले चाहिँ उदार भएर प्रस्तुत हुनुहुन्छ होला भन्ने मेरो अनुमान। माओवादीको स्कुलिङ छ उहाँलाई, त्यसपछि पनि नेकपाको आन्तरिक समीकरण, त्यो हेर्दा चाहिँ पार्टीको छाया कहीँ न कहीँ त पर्छ कि भन्ने चाहिँ अनुमान र आकलनहरू धेरै आएका छन्। होइन होइन, पार्टीको छाया त यस्तो विगतमा पनि नपराएन, प्रशस्त पर्या हो, त्यो स्वीकार्नुपर्छ, कुन हदमा पर्यो भन्ने कुरा मात्रै हो। मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने तुलनात्मक हिसाबले कृष्ण महराजी अलि उदारै अब विपक्षीहरूसँग व्यवहारमा अलि उदार देखिनुहुन्थ्यो। उहाँको विषयमा कुरा गर्ने हो भने अब संसदमा विपक्षी दललाई, अघि नै यहाँले पनि उठाउनु भयो संसद भनेको विपक्षी दलको हो, विपक्षी दललाई प्रश्न सोध्न नदी प्रधानमन्त्रीलाई बोल्न दिँदाखेरि प्रधान त्यहाँ विवाद भएर प्रधानमन्त्री लज्जित भएर फर्किनु परेको घटना पनि थियो त्यहाँ महराजीले विपक्षीलाई बोल्न नदिँदाखेरि। अब अहिले पनि तटस्थ भूमिका निर्वाह गर्न सक्छन् कि सक्दैनन् भन्ने चाहिँ एक किसिमको चासो चिन्ता उठ्नु त स्वाभाविक हो नि। अहिले नै फोरकास्ट त नगरौँ, तर जुन हामी उठबसहरू गर्छौँ नि, स्वभावहरू हुन्छ नि, मेरो पनि एउटा स्वभाव छ नि, स्वभावहरू हेर्दा यो संसदीय मर्यादाको अभ्यासमा मानिलिउँ उहाँको पार्टीको हुइप पार्टीले उहाँलाई सजेसन गर्यो कि लोकतान्त्रिक पद्धति अनुसार हो सभामुखज्यू यसरी चाहिँ, किनभने हाम्रो तत्कालीन सभामुख दमननाथ ढुङ्गानाजीले गिरिजाप्रसाद कोइराला लगायतलाई थकाइदिनु भयो, संसदमा थकाउनु भयो एकदमै, अनि गिरिजा बाबुले प्रश्न राख्नुभयो तपाईँलाई सहयोगै गर्नु भएन भन्दा तपाईँसँग सत्ता छ संसद विपक्षको हुन्छ भनेर भन्नुभयो, त्यो भने आज पनि प्रचलित छ। तर मलाई के लाग्छ भने त्यो नहोस्, मेरो शुभकामना र सल्लाह छ सभामुखजीलाई, त्यस्तो गर्नु हुँदैन। तर सभामुखजीको जुन मैले स्कुल अफ थट र उहाँको नेचरहरू देख्दा उहाँले प्रचण्डजीले भनेर पनि कतिपय हदमा मान्नुहुन्छ होला जस्तो लाग्दैन। उहाँ अलिकति कम्युनिस्ट थटमा कम्युनिस्ट थटको लागि उहाँ सायद एकदम इमान्दार सिपाही हो जस्तो लाग्छ, तर हाम्रो संविधान कम्युनिस्ट थट र पनि होइन, हाम्रो पूर्ण ऊ होइन, यो एउटा हाम्रो एउटा समझदारीको दस्तावेज हो। म कामना त गर्दिनँ, त्यस्तो सोच्दा पनि सोच्दिनँ, तर भोलिका दिनमा संसदीय अभ्यासमा महाराजीलाई भन्दा को पालामा भन्दा महाराजीको पालामा त प्रतिपक्षको यो हालत भयो भने सायद कृष्ण हाम्रो अहिलेको सापकोटा अग्नि सापकोटाजी सभामुखजीको कार्यकालमा सभामुखको के अरे संसद हो भनेर त्यो भूमिका गर्न पाउन
मलाई त लाग्छ प्रलय यो पृथ्वी नै प्रलय हुनु पर्ला त्यस्तो भइदियो भने कृष्ण के अरे अहिले अग्नि सापकोटाजी सभामुखजी निर्वाचित के अरे सभामुखजी चाहिँ लोकतान्त्रिक प्रक्रियाको धन्यवाद पाको पात्र बन्नुहुनेछ र बन्नुहोस् भन्ने मेरो शुभकामना छ। अब नयाँ सभामुख आइसकेपछि अमेरिकी च्यालेन्ज कर्पोरेसन एमसिसी चाहिँ पारित हुन्छ, विवादित विषय अब संसदबाट पारित होला, काङ्ग्रेसले के छ भूमिका यसमा, के छ धारणा यसमा? होइन यसमा यो सभामुख र ऊ सभामुख भन्दा पनि मलाई एउटा कुरा के लाग्छ भन्दाखेरि होइन यस्तो हो, मैले जुन स्टडी गरेको छु यो मिलियम च्यालेन्जको कुरा गर्नुभयो होला, यो सहज ढङ्गले पास हुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी विवादमा छ, सत्तारूढ दलभित्र दुई हिजो जुन विवाद हेर्दै जानु होला। म त के भन्छु भने मैले त्यो दस्तावेज मगाएको पनि छु, कुनै पनि राष्ट्रले सहयोग गर्ने नेपाललाई सहयोग गर्ने कुराहरू जहाँ हाम्रो आन्तरिक सुरक्षा र सार्वभौम सत्तासँग कुनै लिङ्क गर्दैन भने, चाहे भारतले दियोस्, चाहे चिनले दियोस्, चाहे अमेरिकाले दियोस्, युरोपियन युनियनले दियोस्, म ऋणको पक्षमा भन्दा लोनको पक्षमा, किनभने ब्याजबाट उन्मुक्ति पाइन्छ र जतिसुकै नाटक गरे पनि जतिसुकै जे गरे पनि पब्लिक कन्सर्न कमजोरसनको लागि केही समय होल्ड होला। अग्नि सापकोटाजीकै सभामुखको पालोमा सहज ढङ्गले एमसिसी पास भयो भने तपाईँहरू अन्यथा नलिनु होला। अब काङ्ग्रेसभित्रको आन्तरिक विवाद छ आफैमा, अब 28 विभागबाट 41 विभाग सो आफैले देवबाजीले पुर्याउनु भएको छ, आफ्नो पद आफ्नो कार्यकाल आफैले एक वर्ष थप्नु भएको छ, विभिन्न भातृ संगठनको म्याद आफैले थप्नु भएको छ एकलोटी बहुमतको निर्णयले, काङ्ग्रेसभित्र विवाद छ, आज केन्द्रीय समिति बैठक बस्दैछ, विवादको बावजुद पहिला पनि धेरै पटक अवरुद्ध भयो, आन्तरिक लफडा र जनताहरू रमिति हेरेर बसिरहेका छन् आम नागरिक कार्यकर्ताहरू। काङ्ग्रेसको विवाद चाहिँ कहिले मिल्छ? सरकारलाई तानासाई भन्दै गर्दाखेरि अब प्रचण्ड ओली चाहिँ तानासाईको बाटोमा लाग्यो भन्दै गर्दाखेरि काङ्ग्रेस पार्टीभित्र देउवाको तानासाई भन् त्योभन्दा उच्च देखिन्छ। अब तानासाई शेरबहादुर देउवाको उच्च देखिन्छ भन्नुभन्दा पनि अब कम्युनिस्ट पार्टीमा हो भने दुई लाइन सङ्घर्ष भन्छन् होइन, हाम्रो पार्टीभित्र तिनवटा चारवटा विचारहरू अब नेतृत्व लिन खोज्ने हामथा भएको देखिन्छ। यो अहिले जे मिडियामा आए नि आजको केन्द्रीय समितिको बैठक बस्ला, म त पार्टी एक ढिका भएर जानुपर्छ, विवाद गर्नु हुँदैन होइन, अहिलेको अवस्था विवाद भन्ने एउटा विद्यार्थी हुँ, काङ्ग्रेसको कार्यकर्ता हुँ, त्यो हिसाबले विवाद मिल्यो भनेर भन्दाखेरि खुसी त लाग्छ, तर जुन ढङ्गले मिल्यो भन्ने पत्रिकामा आएको छ त्यो देख्दा मलाई हाँस मात्रै उठेको छैन, मलाई लाज पनि लाग्छ। किन भन्दाखेरि जुन पत्रिकामा आएको स्वरूपको मिलन हो भने नेपाली काङ्ग्रेसले विधान चाहिँदैन। हिजो रामचन्द्र ग्रुपले जहाँ म छु भनेर बाहिर हल्ला गरिन्छ, यद्यपि म नेपाली काङ्ग्रेसको हुँ, कुनै ग्रुपमा छैन, ग्रुपमा छैन भन्ने हुन्छ, तर मैले भोट हाल्दाखेरि शेरबहादुर दाईलाई भोट हाल्न सायद जुरेन भनेर सायद तपाईँहरूकै टिभीमा भने जस्तो लाग्छ। हिजो विधानसम्मत काम गर्नु पर्यो, शेरबहादुर देउवाजीले विधानभन्दा बाहिर गएर तानासाही चलाउनु भयो, एकलौटी गर्नुभयो भनेर भन्नुभयो, पत्र पत्रिकामा आएको कुरा सातवटा के अरे महामन्त्री नेभी सङ्घको बनाएर त्यस्तो गरेर यदि त्यो समाधान खोजिएको हो भने संविधान भनेपछि त्यो पालना भन्दा पनि भागबण्ड खोज्नु भएको छ उहाँहरूले, त्यो हो भने दुर्भाग्य हो। मेलमिलाप हुनु राम्रो हो, मेलमिलाप हुनु पर के गर्दा मेलमिलाप हुन्छ भनेर मैले शेरबहादुर देउबाजीको निकट भनेर चिनिने दोस्रो पिँढीका नेताहरूलाई म स्वयंले भेटेर घरमा बोलाएर हामी छलफल गरेर मैले पनि केही कुराहरू सुझाएका हुँ। यो जुन अहिले मैले पत्रिकामा कुरेको आएको कुरा सत्य हो भने शेरबहादुरजीको निकट भनिने राम्रै दखल राख्ने नेताजीले मेरो घरमा के भन्नुभएको थियो भने रोमीजी जिउने कुरा भइसक्यो, महाधिवेशनको मिति चाहिँ यथावत राखौँ, बाँकी कुरो सबै परिवर्तन गर्न सकिन्छ, शेरबहादुर दाई मान्नुहुन्छ भने उहाँले भन्नुभयो, त्यो विवाह त्यो उहाँले निर्णय गर्नुभएको दुई तिन दिनपछिको कुरा, मलाई चिन्ता लागेर म आफैले यदि मलाई रामचन्द्रजीले हराएको पनि होइन, कसैले हराएको पनि होइन, रामचन्द्रजी बाहेक त अहिले विभिन्न कालखण्डले महामन्त्री उपसभापति हुनुभयो होला, तर उहाँहरूभन्दा काङ्ग्रेसको इतिहासमा म त्यति जुनियर पनि होइन, तर हाम्रो एसियाली क्षेत्रमा स्योर नेमले पनि काम गर्छ, थरले पनि काम गर्छ, म यस्तो थरको परेँ जहाँ मेरो इतिहास खोज्दा योगेन्द्रमान शेरचन भन्दा
मेरो अरू थर भेट्दैन, त्यसैले मेरो लिमिटेसन बुझेर म राजनीति फुगी फुगी गरिरहेको छु। तर एउटा कुरा के हो भने, म रामचन्द्रजीहरूले त्यतिखेर राखेका अडान र मागहरू जायज थिए, जायज छन्, यसले काङ्ग्रेसलाई राम्रो बाटोमा ल्याउँछ भन्ने सोचका साथ। पुष्पोत्सव साता भएको पत्रकार सम्मेलनमा म आफै पनि गएको थिएँ, उहाँहरूको छुट्टै मिटिङ थियो, यसरी म क्लियर गरौँ। त्यतिखेर रामचन्द्रजीलाई एकचोटि भेटेँ, तपाईँहरूको मागलाई मैले एकजना मित्र पनि लगेर गएँ, आज पनि नेताहरूसँग बस्दाखेरि एकजना मित्र लगेर जान्छु, किन भन्दा मलाई साँची चाहिने भयो। मैले किन तपाईँहरूको माग र अडानहरू जायज छन्, तर त्यो माग र जायजहरू त्यो भित्तासँग नपुगोस् जसले गर्दा कसैलाई पनि फर्केर आउन गाह्रो नहोस्, पार्टीलाई ड्यामेज नहोस् भनेर आएको थिएँ। तर जुन पत्र पत्रिकामा आएर उहाँहरूको मेलमिलाप गरेको हो भने, तत्कालको लागि महाधिवेशन हुनुको लागि तत्कालको केही समयको लागि यसले शान्त त गराउला, तर अराजकको केन्द्रबिन्दु फेरि यही नै हुन्छ। देउबाको मनोबल झन् बढ्यो त्यसो भए। म त्यसरी पनि भन्दैन, देउबाजीको मनोबल बढ्यो भन्नुको अर्थ नेपाली काङ्ग्रेसकै सभापतिको मनोबल बढ्यो, 45-50 जना सभापति भेला गर्नुभयो, काठमाडौँमा दबाब दिनुभयो, विधानलाई चाहिँ सच्याउनु पर्छ भन्नुभयो, तर उहाँहरूले चाहिँ आफ्नो भागभन्ड खोजेको। सुन्नुहोस् न, सुन्नुहोस्, यसरी लिउँ, म एउटा सन्दर्भमा भनेको थिएँ सभापतिको हात बाँधिनु हुँदैन भन्ने मान्छे हो, तर हात बाँधिनु हुन्न भनेको अर्थ जथाभावी हात चलाउनु पाउनुपर्छ भन्ने कुरो पनि होइन। मैले कहाँ किनेर जोड्न खोज्नु भएको भने, रामचन्द्रजीहरूले जुन प्रस्तावका साथ अगाडि बढ्नु भएको थियो, तत्काल रामचन्द्र समूहहरूले यो पार्टीमा अथवा आउने महाधिवेशनमा एकछिनलाई मानिलिउँ, निर्वाचनमा पराजय भोग्नु परे पनि राजनीति मुद्दा उहाँहरूले जितिराख्नु भएको थियो। आज मैले पत्रिकामा परेको जुन बुदाहरू हो, म मिल्नुपर्छ भन्ने मान्छे हो, फेरि यो कुरा गर्दा त्यो मिलन बिन्दुको खम्बाहरू नभत्किउन्। तर मैले एकचोटि मैले शेरबाजी मैले जो घरमा मैले परामर्श राखेँ, मैले के भने 28 वटाबाट 41 वटा नगराउँ, बरु रामचन्द्रजीलाई हामी गएर सम्झाउँछौँ, 28 मा 28 शेरबहादुर दाईले जे चाहन्छ त्यही नै गर्न दिउँ, किन भन्दाखेरि 41 गर्ने भागभन्ड गर्दा त उहाँलाई 28 आउने होला, कृष्ण सिटोला दाईको ग्रुपले अलिकति लैजाने होला, रामचन्द्रजीले अलिकति लैजाने होला, एक दुईवटा फेरि शेखर दाईलाई दिनुपर्ने होला, गर्दा उहाँलाई आउने 28 हो। त्यो 28 वटा बरु हामी रामचन्द्रजीको टोलीलाई हामी सम्झाउँछौँ, सभापतिलाई अब दखल अन्दाज नगरौँ, उहाँले जे गर्न चाहन्छ गर्न दिउँ, 28 भन्दा नबढाउँ, 28 भन्दा बढाएन भने विधान सम्मत पनि भयो र उहाँलाई फ्री छोडिदियो भने उहाँलाई कचकच नगरेको पनि भयो, यसैमा बसौँ। अलिकति चाहिँ अब झगडा नहुने भइसक्यो, यो फागुन 10 गति कि कहिलेदेखि सुरु भएर त्यो जुन टुङ्गाउने छ त्यसलाई 5-7 दिन 8-10 दिन माथि तानौँ, यता रामचन्द्रजीलाई पनि अब हामी 5-7 दिन 8-10 दिन अगाडि आयौँ भन्ने हुन्छ, उता शेरबहादुरजीलाई पनि अब धेरै माथि तानेर मलाई चाहिँ होइन मैले भने जस्तो भएन भन्ने पनि हुँदैन भन्दाखेरि त्यो मित्रले के भन्नु, सबै कुरो शेरबहादुर मान्नुहुन्छ, मिति मात्रै नसारौँ भनेर भन्नुभयो, त्यसमा मलाई आँटा आएन होइन, किनभने मेरो लिमिटेसन मैले देखिसकेका छु, मैले जुन समर्पण गरेँ जुन घरखेत गरेर हिँडेँ त्यो सायद नेपाली काङ्ग्रेसको कुनै योगदानभन्दा कमी छ जस्तो लाग्दैन, तर मेरो थर नमिलेको मेरो जातको त्यहाँ प्रतिनिधित्व कम भएको कारणले म 34 सालको ब्याजी आजसम्म केन्द्रीय सदस्यमा लड्न हिम्मत भएको छ, सायद म महामन्त्री पनि हुन्थ्यो होला, सभापतिको उम्मेद्वार पनि हुन्थ्यो होला नि त। यो चाहिँ विधि पद्धति मिचिएका अलोकतान्त्रिक गतिविधि बढेको चाहिँ आउँदो महाधिवेशन आफ्नो प्रभावमा पार्न पकडमा पार्न हो होइन, खास यदि त्यो भएको हो भने त्यहीको त्यहीलाई नै आधार बनाएर यो मिल्नु, अब यो केन्द्रीय समितिको बैठक हेर्नुपर्छ, जसरी पत्रिकामा आएको हो त्यही हो भने म त तत्काललाई भए पनि अल्पकालीन युद्ध विराम भयो त्यसको लागि धन्यवाद छ, तर नेताहरूलाई आजै भन्छु यसले दीर्घकालीन रूपमा ठुलो द्वन्द्व निम्जाउँछ। उदाहरणको लागि एउटा तरुण दलको एउटा अध्यक्ष र महासचिव मिल्न नसकेर एउटाले अर्कोलाई कारवाही गरेको ठाउँमा 7-7 वटा महामन्त्री अन्तरिम निकालेर 7 वटा महामन्त्री 7 तर्फ होला, त्यस कारण चाहिँ सैद्धान्तिक बहस राजनीतिक बहस भएको कहीँ देखिन्न, यही कतिजना मान्छे आफ्नो नजिकको मान्छे अटाउने भन्ने सङ्घर्ष देखिन्छ, त्यो सङ्घर्ष हो भने अन्तत गत त जाने दुर्घटनामै हो। हुन्छ, समय संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद। हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेस मुख्य प्रतिपक्षी दलको भूमिका, नयाँ सभामुख, अग्नि सापकोटाको अग्नि परीक्षा लगायतका विषयमा छलफल गर्यौं। कार्यक्रमको समय सकिएको छ, हामी सबै बिदा हुन्छौं, नमस्कार।